60 वर्ष अघि मात्र कोरिया एक पिछडिएको देश थियो। त्यस दिनदेखि कोरियाले आफूलाई उठाउन निकै मेहनत गर्यो र आज कोरिया यही मेहनतका कारण एउटा विकसित देशको रूपमा चिनिन्छ। कोरिया ओइसिडी र डिइसिएको पनि सदस्य बनिसकेको छ र सन् 2010 G27 पनि सञ्चालन गरिसकेको छ। यसका साथसाथै सन् 2018 हुन गइरहेको ओलम्पिक गेमको आयोजना पनि कोरियाले नै गर्दैछ। अहिले आफ्नो परिश्रम र मेहनतका कारण कोरियाको एउटा छुट्टै पहिचान छ र संसारमा आफूलाई अग्रस्थानमा राख्न सफल भएको छ। 60 वर्षदेखिको लगातार मेहनतका कारण सन् 2011 कोरियाको विश्व व्यापार 10 खरबसम्म पुगेको थियो। यति मात्र नभएर सन् 2011 कोरिया विश्वकै 11 ठूलो अर्थतन्त्र भएको देश पनि थियो। This country was a poor, war-ravaged country, dependent on foreign assistance. Today, it leads the OECD in education, in digital knowledge, in green growth initiatives. You are the bridge between the least developed countries and the more developed countries. Korea have proved to be very, very successful. Because as we all understand, Korea have limited resources. They don't have much natural resources. So what they did is just to use what they have. पैँतिस वर्षको लामो सशङ्कित प्रवासीहरूको शासनपछि सन् 1945 कोरिया स्वतन्त्र भएको थियो। जिउनका लागि अरूको सहयोगमाथि निर्भर रहनुपर्ने र दुखै दुःख मात्र झेलिरहेका देशले केही नौलो कुराको सुरुवात गर्न तथा कुनै कुरामा खुसी मनाउन एउटा कारण पाए। आफ्नो स्थितिमा सुधार आइरहेको बेलामा फेरि कोरियन युद्धको सुरुवात भयो। यस युद्धमा करिब 15 लाख मानिसहरूले आफ्नो ज्यान गुमाएका थिए। यति मात्र नभएर देशको आधा भन्दा पनि बढी भवन, घरबार तथा भौतिक पूर्वाधारहरूको क्षति भएको थियो। त्यसपछि कोरियाले थुप्रै वैदेशिक सहायता पाउन थाल्यो। देशको कुल बजेटको 50% जति नै सहायता पाउँदथे। यही सहयोगका मद्दतले नै कोरियाले आफ्नो स्थितिमा सुधार ल्याउन थाल्यो। देशको कुल जनसङ्ख्याको 75% जो कृषि क्षेत्रमा लागेका थिए, ती कृषकहरूले पनि जग्गा तथा कृषि क्षेत्रमा आएको सुधारका कारण आफ्नै माटो आफ्नै जग्गामा काम गर्ने सौभाग्य पाए। कृषकहरूले यो मौका पाउनु नै कृषि क्षेत्रको ठूलो सुधार वा बदलाव थियो। कृषि क्षेत्रमा भएको यो बदलावले कृषि उत्पादन बढाइरहेको थियो र यसले कोरियाको अर्थमा पनि सुधार ल्याउन थालेको थियो। सुधारको क्रममा कोरियाको शैक्षिक क्षेत्रमा पनि निकै सुधारहरू आउन थालेको थियो। सन् 1950 देशको मात्र 1/4 मानिसहरू पढ्न र लेख्न सक्षम थिए। निरक्षरताबाट बच्न मानिसहरूको पढाइ लेखाइप्रति रुचि बढ्न थाल्यो। सरकारले पनि अशिक्षित व्यक्तिहरूलाई 70 दिनमा 200 घन्टा भन्दा पनि बढी पढ्न जरुरी गराइएको थियो। यसरी शिक्षा क्षेत्रमा पनि धेरै सुधारहरू ल्याइयो। देशमा कामको अभावका कारण आफ्नो देश सुधारका लागि सन् 1963 247 खानी मजदुरहरू पश्चिम जर्मनी गएका थिए। यसै गरी सोही सालमै 1100 जना नर्सहरू पनि
जर्मनीमा काम गर्न गएका थिए। यसरी यिनीहरू आफ्नो पारिश्रमिक आफ्नै देशमा पठाउने गर्दथे। जर्मनीमा जति मेहनत भइरहेको थियो त्यति नै मेहनत कोरियामा पनि भइरहेको थियो। उनीहरू दिनभर फ्याक्ट्रीमा काम गर्दथे भने बेलुकी पढाइ लेखाइ गर्दथे। यही कडा मेहनत र परिश्रम कोरियाको आर्थिक सुधारको मुख्य कारण हो। आज कोरिया जुन स्थानमा पुग्न सफल भएको छ यसको श्रेय कोरियालीहरूलाई जान्छ जसले कडा मेहनत र त्याग गरेका थिए। कोरियाको अर्को लडाईँ भने भ्रष्टाचार विरुद्धको लडाईँ थियो। यसपछि भ्रष्टाचार विरुद्ध पनि नीति नियमहरू कार्यान्वयन गरियो। सन् 1966 कोरियाको पहिलो कर सेवा र कर सेवाको कार्यालयको स्थापना भएको थियो। यसका कारणले कर राजस्वमा पनि वृद्धि भयो। सन् 1965 कर राजस्व 67% बढेको थियो। यसरी कोरियाको कर राजस्वमा पनि सुधार देखिन थाल्यो। एसियामा नै आर्थिक सङ्कट परेको बेलामा कोरिया पनि यो सङ्कटबाट बच्न सकेन। सन् 1997 कोरिया पनि आर्थिक सङ्कटले पीडित भएको थियो। यस्तो कठिन समयमा कोरियामा सुन सङ्कलन अभियान सुरु गरियो। मानिसहरूले आफूसँग भएको सुन सरकार सामु जम्मा गराए। यसरी थोरै थोरै जम्मा गर्दा गर्दै उनीहरूले 227 टन सुन जम्मा गरे र आर्थिक सुधारमा उपयोग गरे। सैमोल भन्नाले नयाँ गाउँ भनेर बुझिन्छ। सैमोल अभियान, सैमोल मुभमेन्ट भन्नाले ग्रामीण क्षेत्र विकास अभियान भन्ने बुझिन्छ। यस अभियानले पिछडिएको गाउँहरूलाई अगाडि बढाउन र आफ्नो छुट्टै पहिचान बनाउन मद्दत पुर्याउँदछ। यस अभियानको मुख्य सिद्धान्त के थियो भने जसले धेरै काम र मेहनत गर्छ उसलाई त्यही हिसाबमा सम्मान पनि दिइन्छ। यसैले धेरै मानिसहरूलाई काम गर्न हौसला दिदथ्यो। बिस्तारै मानिसहरूको यस अभियानप्रति रुचि तथा सहभागिता पनि बढ्न थाल्यो। यस अभियानद्वारा कोरियामा थुप्रै फ्याक्ट्रीहरू पनि स्थापना भयो। सुरु सुरुमा सैमोल फ्याक्ट्रीहरूमध्ये मात्र 30% फ्याक्ट्रीहरूले मात्र सरकारको सहयोग र साथ पाएका थिए। सैमोल अभियानका कार्यहरू निकै फैलिए। यसले गर्दा ग्रामीण क्षेत्र र सहरी क्षेत्रको आय उस्ता उस्तै देखिन आयो। यस अभियानले कोरियाको आर्थिक तथा सामाजिक क्षेत्रमा पारेको प्रभाव निकै अनमोल साबित भएको थियो। यस अभियानले मानिसहरूले आफूलाई र आफ्नो समाजलाई हेर्ने दृष्टिकोण नै बदलिदियो। मानिसहरूले मेहनतको फलको सम्मानको मोल बुझ्न थाले। यसका साथसाथै एक आपसमा विश्वास र सहयोगको भावना जरुरी छ भन्ने कुरा पनि बुझ्न थाले। योभन्दा अगाडि कोरिया वैदेशिक सहयोगमाथि भर पर्नुपर्ने देश थियो। कोरिया केही सामान निर्यात गर्ने स्थितिमा पनि थिएन। कारोबार सन्तुलित राख्न हरेक देशमा आयातभन्दा पनि निर्यात बढी हुनुपर्दछ। तर साँच्चै भन्नुपर्दा कोरियासँग निर्यात गर्नका लागि केही थियो भने त्यो थियो कृत्रिम केश। त्यसपछि कोरियाले आर्थिक विकासका लागि योजनाहरू बनाउन थाल्यो। निर्यातमा केन्द्रित भएर औद्योगिकरण सुरु गर्न थाले। यसका लागि योजना र आर्थिक बजेट तयार गर्न थालिए। यही क्रममा कोरियाले आफ्नो मेहनतका साथ साना साना उद्योगहरू स्थापना गर्न थाले र आफ्नै देशका जान्ने नजान्ने जनताहरूसँग मिलेर मेहनत गर्न थाले र साना साना उद्योगहरूबाट औद्योगिकरण सुरु गरे। कोरियाले निर्यात गर्ने वस्तुहरूमाथि केन्द्रित भएर उद्योगहरूको सञ्चालन गरे। यसरी साना साना उद्योगबाट सुरुवात गरेर बिस्तारै प्राविधिक, ठुला ठुला र रासायनिक उद्योगहरूको पनि स्थापना गरे जहाँ धेरै पुँजी अथवा लगानी भएको थियो र जहाँबाट धेरै लाभांश उठाउन सकियो। यसरी कोरियाले निर्यातको मात्रा बढाएर धेरै लाभांश उठाए र अझ राम्रो गर्ने अठोट राखे। कोरियाको आर्थिक स्थितिलाई माथि उठाउनमा स्टिल कम्पनीको ठूलो हात थियो।
यसैले कोरिया स्टिल कम्पनीहरूलाई अझ माथि उठाउनमा लागि परे। यसै क्रममा कोरियाको पहिलो स्टिल कम्पनी स्थापना भएको 3 वर्षपछि पस्कोमा परिवर्तन भयो, जुन आज संसारको उत्कृष्ट स्टिल कम्पनी बन्न सफल भएको छ। पस्कोकै कारणले कोरियामा औद्योगिकरणको सुरुवात भएको हो। निर्यातमा मात्र ठुला ठुला उद्योगहरूको 50% भन्दा पनि बढी योगदान रहेको छ। सन् 1980 कोरियाका ठुला ठुला उद्योगहरूको पुनर्निर्माण गरियो। थुप्रै आलोचनाहरूको बावजुद पनि यी उद्योगहरू माथि माथि उठ्दै गए र वर्षेनी आर्थिक स्थितिमा 10% बढाउन सफल भए। सन् 1990 कोरिया आधुनिक औद्योगिकरणको नमुनाका रूपमा चिनिए। यसरी कोरियाको निर्यात सन् 1995 100 अर्बसम्म पुग्यो। कर्म अनुसारको सम्मान दिने नीतिको सुरुवात सन् 1970 साना साना उद्योगहरूको स्थापनाका साथ भएको थियो। यसको मुख्य उद्देश्य नीति र सहयोगमाथि केन्द्रित भएर राम्रो उत्पादन गरेर निर्यात बढाउनु थियो। विभिन्न कोरियन वस्तुहरूको उत्पादनले निर्यातमा निकै मद्दत पुर्याएको थियो। कम्पनीहरूले पनि निर्यात बढाउनका लागि सक्दो प्रयत्न गरे। यी कम्पनीहरूले सुरुवात त साना साना उद्योगहरूबाटै गरेका थिए र बिस्तारै ठुला ठुला आधुनिक र प्राविधिक उद्योगहरूमा परिवर्तन गर्दै गएका थिए। स्यामसुङ, जसले आफ्नो सुरुवात एउटा सानो चाउचाउ पसलको रूपमा गरेको थियो, आज संसारको ठुलो कम्पनी बन्न सफल भएको छ। हुन्डाई, जसको सुरुवात एउटा चामल पसलको रूपमा भएको थियो, आज थुप्रै उद्योगहरूमा नेतृत्व गरिरहेको छ। डेउ, जसले मात्र 50 करोड वन पुँजीका साथ आफ्नो स्थापना गरेका थिए, आज कोरियाको पथ प्रदर्शक बनेको छ। जो पहिले एउटा टुथपेस्ट कम्पनी थियो, आज थप 50 वटा संस्थाहरूको साझेदारीका साथ विश्वव्यापी कम्पनी बन्न सफल भएको छ। एसके, जसले सुट लाइनिङको रूपमा सुरुवात गरेको थियो, आज 1200 खरबको वर्षेनी व्यापार गर्ने कम्पनी बन्न सफल भएको छ। आज कोरियाको वैज्ञानिक तथा प्राविधिक स्थानको निकै उन्नति भएको छ र यसलाई अग्रसर बनाउनुमा कोरिया सरकारको ठुलो योगदान रहेको छ।도움을 받는 나라가 장차 도움을 주는 나라가 될 수 있다는 희망을 우리가 주어야 합니다. 니티 र 시단타고 सही संयोजन केही नया गर्ने चाहना र जोस र प्रतिस्पर्धाले कोरियालाई एक सामर्थ्य औद्योगिक क्षेत्र बन्नमा मदत गरेको छ। आज कोरियाको आर्थिक औद्योगिक र सामाजिक विकासका लागि कोरियाको शक्तिशाली काबिल विद्वान युवाहरूले दह यन्त्र बनाइदिएका छन्। कोरियाले आफ्ना पुराना दिनहरू फर्केर हेर्ने हो भने गरिबी र नैराश्यताबाट उठ्न सक्ने सम्भव नै देखिँदैन थियो। तर सरकारको नेतृत्व, कोरियालीहरूको दृढ विश्वास र मेहनतले निकै ठुलो र चमत्कारी परिवर्तन ल्यायो। 60 वर्ष अघि मात्र निकै कठिन स्थितिमा बसेर पिछडिएको देश भनेर चिनिने कोरिया आज आफ्नो मेहनतका कारण विकसित देश भनेर चिनिन्छ र संसारमा अग्रस्थानमा पनि बस्न सफल भएको छ। It's an amazing success story which can be replicated. We can all learn from Korea's experience, which combines strong leadership, technical capability, innovation, an exemplary work ethic, a willingness to engage the private sector, and the pursuit of excellence. थुप्रै सङ्कटहरू सामना गरेर आज कोरिया यो स्थानमा पुग्न सफल भएको छ। विभिन्न देशहरूमा विभिन्न विकासका शैलीहरू पाए तापनि
कोरियाको विकासको शैलीले सही विकासका लागि मूल्यवान परिज्ञान प्रदान गर्न सक्दछ।